कस्तो हुँदैछ नि यहाँ 4 बजे उठेर काम गर्नुको मजा कस्तो हुँदैछ रमाइलो हुँदैछ अनि कल्पना जी के छ ठीकै छ हामी त अलि ढिलाइ काम गर्छौँ है त एकछिन के छ ठुली पोखिन्छ बेना बेना तर्पडे हाम्रो बहिनीहरू लास्ट मेहनती छ नि बिना बहिनी नि कल्पना बहिनी हाम्रो बहिनीहरू लास्टै धेरै काम गर्छ यता पनि काम गर्दैछ है तपाईँहरूलाई थाहा छ आज हाम्रो चर्चमा काम हुँदैछ अनि प्रविनरमा चाहिँ ढिलाइ मिनरले चाहिँ सबै काम गरिसकेको रहेछ आदि गरिसकेको रहेछ सबैजनाले गरिसक्नु भएको रहेछ चक्लेटी भाइ हाम्रो हालत आज यस्तो छ हाम्रो बिनामी चाहिँ गलेर बसेको छ अनि सबै नानीहरू चाहिँ यता गलेर बसेको रहेछ अनि अहिले चाहिँ हामी यो हामी केटाहरूले गर्नु सक्ने चाहिँ बाहिर ढुङ्गा फाल्नुपर्ने छ अन्त हामी चाहिँ त्यो ढुङ्गा फाल्छौँ मलाई अलिक अल्छी अल्छी लाग्छ यस्तो काम गर्दा चाहिँ अनि हामी चाहिँ बाहिर जान्छौँ ढुङ्गा फाल्नु मुकेशले चाहिँ सबैभन्दा ठुलो ठुलो ढुङ्गा फाल्ने छ आजको दिनमा मुकेशले मलाई थाहा छ यो जतिको कोही छैन भनेर खोल्न देखाउनु काम गर्नु ए यहाँ खाली रहेछ त ओहो नेहा जयमासी देखेकै थिइनँ हिजो गर न लौ गर्ने भनेको त अघि हाम्रो सरसफाइ गर्ने मान्छेहरू यता हुनुहुन्छ मजाले सरसफाइ गर्दै हुनुहुन्छ सबैजनाले सृष्टि चाहिँ उभिरहेको छ यता महेश दादा महेश दाजु छिटो काम गर्नु म भिडियो गरिरहेको छु छिटो काट्नु छिटो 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 मजाले काम गर्नु होला सबैजना कस्तो छ बेटाहरू सन्देश काम गर्नु कस्तो छ मजा छ त्यहाँ मजाले गर्ने अहिले त असारा पनि फसेर छैन यो सन्देशले कस्तो गरेको काम उता हेर ऊ पर्खा दाजुहरूले कति सब सब गर्नुहुँदैछ त्यस तरिकाले सायद घरमा कसैले काम गरेको कोही कोही त नगर्नेहरू छ होला हौ यहाँ आएर गरिरहेको छ कस्तो हुँदैछ नि यहाँ 4 बजी उठेर काम गर्नुको मजा कस्तो हुँदैछ रमाइलो हुँदैछ अनि कल्पनाजी के छ ठिकै छ उनीहरू सबैभन्दा धेरै काम गर्ने यिनीहरू दुईजना होला नि होइन कस्तोहरू प्रकाश दाइ चुपचाप आफ्नो सुरमा हुन्छ हाम्रो अरविन्द सरलाई त देखाउने भएछ के छ नि बिना बहिनीले पनि भन्छ लु बिना बहिनी हामी काम उपलब्ध गराउँछौँ हो तपाईँहरूको लागि हामी अब म पल्लो गाउँतिर आइया झन् ठुक्की रेनु जयमासी हामी यो पाखातिर आउँछौँ बच्ची के अरे प्रवीण यहाँ तिनीहरूको भिडियो गर्दैछौँ सबैभन्दा काम गर्ने त एन्जी थाहा रहेछ
एन्जेला दिदी रहेछ हजुर ए लाइ आजा नगर हो Almost time for kami throw kerja adi sokis aku jaru jaru ni kalian sih kami sokis aku amru amru kami coba bayar desa desa bandan bayar unek wal asa apa yang sokis bisa ambil dek kami korang korang ni sih kami bandar kiri yang sa itu tolong kodunga otara yang punya alih safan ni lah yang punya safan korang ni sih kena ni jauh parking kalagi yo parking area yo yo line dengan shirt to yang macam parking jangan sa sopai sopai park parking kalagi unca डुबिन्छ नि त यहाँ झारले हामी चाहिँ ढिलाइ काम गर्छौँ है त एकछिन के छ ठुली पोखिन्छ Bena bena terpede. Angela. Isteri nolak jong. Macam ni lah, acai lah. Tiap ni duit saya ke? Duit saya ke tiap ni? No duit ni? Kena. जीवन चम्चीले खाए पनि हात त धुनु परेन त कस्तो यहाँ दुखेर अल्छी नि कस्तो माथि खाली भयो माथिको धारा ओए आ किन मैले कहाँ धुए म त कामै गरेको भए पता नि सबै काल काल आ यहाँ एन्जेला दिदीले बोलाउँ भयो Yo, awak amper kamu cepat restart boleh saja. Mungkin saya lihat apa harder sah, ni santai sah, podcast sah, kisah. Ati ni bina bini, kalau mana bini perlu bini hari sih. Podcast sah terima long gaya, much longer than what. Ni amper bayar itu kamu cepat order sah, terima otteri order sah kan? Mungkin otteri otteri order sah, amper santai sah. Nada sah santai sah, lembut emmy order sah janda. Amper santai sah. Terima itu white shirt logar itu nak korek orang janda. Ya, yo, boleh tu ya. Jadi kilang tu ane apa aja lah. Management. Oh, mati. Nasi ki. Mau lakukan tu? Mau lakukan. Mau hehehe. Tapi istilahnya, nak kini jadi soal bela kini nanti nolak kata barang. Ah. Lalu, yaudah. Mungkin ada orang mana? Ya, bela orang mana? Dokter, mana faedah? Tanya yaudah, ada orang. Tak, itu peri wal tau pot ujian ada kesan, tak sih kenapa dimulai? Oh itu wal mana dia, wujud pressure nanti, lalu waktu wal tau allinsan, tak sih kenapa dimulai? अब चाहिँ हामीले सकिमा हाम्रो कामहरु गरेर सफाहरु सबै अनि यहाँ पर चाहिँ हात धुदै छ सबै जनाले अनि हामीले चाहिँ यो बाहिरको पार्किङको एरिया यहाँ देखिन लाएर टक्क यता तल सम्म त देख्नुहुन्छ नि यता सबै पार्किङको एरिया चाहिँ हामीले बनाइ सकिम अनि यता पनि सफा गर्न सकिम अब चाहिँ हामी भित्र चर्च भित्र अनि यो माथिले चर्च अनि हामी किचन साफ गर्छौं अलिअलि अनि आजको हाम्रो काम सकिन्छ ल हाम्रो जब भित्र साफ गर्ने बेला आयो अब हामी चाहिँ भित्र साफ गर्दै छौं यता मेडल सेडल गर्दै छ मेडल धार्दै छ अनि स्टाइलले हैन हामीले सबै क्रिस्चियन क्रिस्चियनको म्याच हुन्छ त्यो अब हामीले चाहिँ दराज हटाउन पर्ने हुन्छ दराजको ठुलो ठुलो सामानहरू पनि हामीले निकाल्नु पर्ने हुन्छ के सब भन्दाखेरि
Thank you.